जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने सरकारको निर्णय। नेपालको पर्यटन क्षेत्रको विकासका लागि 73 बुँदे कार्ययोजना सार्वजनिक। एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै नेकपा एमालेका सांसद रावलको आपत्ति। समितिको निर्देशनलाई सरकारले व्यवस्था गरेको आरोप। मौद्रिक नीतिलाई शेयर बजारको ग्रीन सिग्नल। नेप्से 61 अङ्कले बढ्यो, 3.25 अर्ब रुपैयाँको कारोबार। अमेरिकाको क्यालिफोर्नियामा डढिलो अनियन्त्रित भएपछि आपतकाल घोषणा। जोखिम क्षेत्रका 3000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र महिला साफ च्याम्पियनशिप त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने। प्रतियोगितामा 7 देशले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सरकारले सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका 73 बुँदे कार्ययोजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको हो। पर्यटकको नेपाल बसाईलाई थप सुरक्षित बनाउन क्राइसिस म्यानेजमेन्ट युनिट स्थापना गरी सञ्चालन गर्ने मन्त्रालयको योजना छ। त्यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने। हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण खुल्ला गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले गैर आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने। नेपालको पदयात्रा तथा पर्वतारोहणलाई थप सुरक्षित बनाउन जीपीएस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने। अन्तर प्रादेशिक हवाई सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। कार्यक्रममा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकास पुनरुत्थानका लागि 73 बुँदे कार्ययोजना सार्वजनिक गरिएको बताउनुभयो। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरणका लागि कार्ययोजनाले महत्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले पर्यटन व्यवसायलाई पनि प्रवर्धन गर्ने काम गरिने धारणा राख्नुभयो। पर्यटन पुनरुत्थानका 73 बुँदे कार्ययोजनामा तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू रहेको भन्दै यसको कार्यान्वयनमा विशेष जोड दिने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको वायु सेवालाई संसारको सबै सञ्जालमा पुर्याउनका लागि ईयूको कालो सूचीबाट हटाउनका लागि छलफल भइरहेको जानकारी दिनुभयो। हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँको बीचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। यहाँ प्रस्तुत भएका सम्पूर्ण जुन विषयहरू यहाँहरूलाई लाग्न सक्छ कि यो कसरी चाहिँ पुरा हुन सक्ला भन्ने कुराहरू पनि यहाँहरूको जिज्ञासाका विषय हुन सक्छन्। हामीले टाइम फ्रेमहरू पनि राखेका छौँ। निश्चित रूपमा यो योजनाभित्र दीर्घकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन् र तत्कालीन योजनाहरू पनि छन्।
हामी तत्कालीन योजनाहरू यसमा सबै टाइम फ्रेम पनि हामीले राखेका छौँ। यो छोटो समयमा हामीले 1 महिनाको टाइम फ्रेम राखेका छौँ भने अलि कतिपय दीर्घकालीन रूप चाहिँ नि रहेका योजनाहरूको हकमा निरन्तर रूपमा गर्ने कामहरूको रूपमा पनि राखेका छौँ र कतिपय चाहिँ नि 2 महिना 3 महिना 4 महिना 6 महिनाका अवधिहरू राखेका छौँ र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ नि विङ्सहरू छ यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ नि अगाडि बढाउनुहुनेछ। हाम्रो चाहिँ नि नागरिक उड्डयन मन्त्रालय होस्, चाहे त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स होस् र त्यस्तै गरिकन पर्यटन बोर्ड होस्, पर्यटन विभाग होस् र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन्, यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन् र यसलाई चाहिँ नि कार्यान्वयनको दिशातर्फ चाहिँ नि उहाँहरूले अगाडि बढाउनुहुनेछ। यो हिसाबले हामी चाहिँ नि अगाडि बढाउँछौँ र जहाँसम्म यहाँ एउटा महत्त्वपूर्ण र यो एउटा चाहिँ नि साह्रै नै सबैको एउटा चाहिँ नि यो चाहिँ नि महत्त्वको विषय पनि हो कि हामी अब नेपालले पहिलाका प्रचलनहरू कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो र हामीले योपल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर भन्यो, पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ र यसले यो एउटा पर्यटनको चाहिँ नि प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन, यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। युले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याक लिस्ट भन्यो, सेफ्टी लिस्ट भनेर चाहिँ नि राखेका छन्। अब यो विषयमा हामी अध्ययनमा पनि छौँ, छलफलमा पनि छौँ र सँगै अब यो एकदम चाहिँ नि हाम्रो देशको लागि हामी कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ र हाम्रो वायु सेवालाई हामी चाहिँ नि संसारको सञ्जालभित्र हामीले यसलाई चाहिँ नि कसरी पहुँच पुर्याउन सक्छ भन्ने कुरा हाम्रो महत्त्वको विषय पनि हो। त्यसमा हामी लागिरहेका छौँ र यो अप्ठ्यारालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ र अब युका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि युकै कतिपय देशको चाहिँ नि त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहेनछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जोस् नेपालको हवाई सञ्जाललाई संसारको बिचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ चाहन्छु। मन्त्रालयले सार्वजनिक गरेको योजनामा पर्यटन नीति 2065, हवाई नीति 2063, पर्यटन ऐन 2035 लगायतलाई संशोधन गर्ने उल्लेख छ भने काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण गर्ने पनि योजनामा उल्लेख गरिएको छ। सरकारले 10 लाख पर्यटक भित्र्याउने गरी कार्यक्रम सञ्चालन गर्ने गरी विभिन्न योजना बजेट मार्फत पनि सार्वजनिक गरिसकेको छ। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले एसपीपी कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकी सरकारलाई नपठाएको जानकारी सदनलाई गराउन निर्देशन दिएको 5 दिन पुग्दा पनि सरकारले कुनै जानकारी नगराएको भन्दै आपत्ति जनाउनु भएको हो। एसपीपी बारे संसद र संसदीय समितिको निर्देशनलाई सरकारले सुने पनि नसुने झै गरेको उहाँको भनाइ छ। उहाँले सदनको निर्देशन नमान्ने सरकार देशमा छ कि अन्त कतै छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले भारतले सेनाका लागि ल्याएको नयाँ योजना अग्निपथ योजनामा गोर्खा सैनिक भर्ती गर्न नहुने र सरकारले यस विषयमा गम्भीरता देखाउनु पर्ने बताउनुभयो। अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने,
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भने उठा होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने, भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु, किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मानित सदनलाई र सदन मार्फत नेपाली जनतालाई विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? कि गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने कि यस्तैमा रुमल्ली राखेको हो? त्यस्तै विशेष समयमा कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले स्वास्थ्य बीमा कार्यक्रमको भुक्तानी नरोक्न र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। सन् 2030 सम्म सर्वव्यापी स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बीमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधा मध्ये स्वास्थ्य बीमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बीमा कार्यक्रम सभामुख महोदय। तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन सभामुख महोदय। अहिले नेपालमा झन्डै 20 वटा निजी स्वास्थ्य बीमा कम्पनीहरू तथा 350 भन्दा बढी निजी अस्पतालहरू छन्। निजी बीमा कम्पनीहरूले मुनाफा मात्रै आँखा लगाइरहेका हुन्छन्। प्रिमियम तिर्न नसक्ने न्यून आय वर्गको जोखिम उनीहरूले बेहोर्न चाहँदैनन्। जोखिम राज्यले बेहोर्नु पर्ने, मुनाफा चाहिँ निजी कम्पनीले कमाउने मोडलमा हामी जानु हुँदैन सभामुख महोदय। अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौँ परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृमृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन सभामुख महोदय। हाल प्रतिनिधि सभा अन्तर्गतको
शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु सभामुख महोदय। त्यस्तै उहाँले कोरोना संक्रमितको संख्या बढ्दै जाँदा यसको नियन्त्रणमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। अध्यक्ष नेपालले आफू परराष्ट्र मन्त्री र प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति र नेपालको राष्ट्रिय सुरक्षा नीतिको दस्तावेज तयार पारे पनि त्यसमा राष्ट्रिय सहमति जुटाउने काम हुन नसकेको बताउनुभयो। नेपालले सन्तुलित भएर परराष्ट्र सम्बन्धलाई अघि बढाउनुपर्ने उहाँको भनाइ थियो। भक्तपुरमा रुख ढलेर बस र स्कुटर च्यापिँदा ज्यान गुमेका 3 जनाकै परिचय खुलेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाघारीमा आज आइतबार दिउँसो रुख ढलेर बस र स्कुटी च्यापिँदा भक्तपुर 2 बस्ने 25 वर्षका विशेष खरबुजा, चाङ्गुनायन नगरपालिका 2 का 55 वर्षका न्युछेराम बखौत्यो र सर्लाहीको हरिवन नगरपालिका 4 का 45 वर्षका राजकुमार भुजेलको ज्यान गएको हो। भुजेल स्कुटरमा हुनुहुन्थ्यो भने बाँकी 2 जना गाडीमा हुनुहुन्थ्यो। यस्तै घाइते 15 जनाको भक्तपुरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट रुखको जरा कमजोर भएर ढलेको देखिएको प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। रुख ढलेपछि सडक केही बेर बन्द भएको थियो। क्रेन लगाएर रुख र बसलाई हटाएपछि अहिले गाडी चल्न थालेको छ। नेपाल मेडिकल काउन्सिलले साउन 7 गते शनिबार लिएको विशेष परीक्षामा 68.6% परीक्षार्थी पास भएका छन्। विशेषज्ञ दर्ता प्रमाणपत्र परीक्षा विशेष परीक्षामा सहभागी भएका 474 जना मध्ये 325 जना परीक्षार्थी उत्तीर्ण भएका हुन्। काउन्सिलका अनुसार विशेष परीक्षामा विभिन्न 45 वटा विषयमा स्नातकोत्तर गरेका परीक्षार्थीहरू सहभागी थिए। यसअघि पनि माघ 21 र 22 गते काउन्सिलले लिएको विशेषज्ञ दर्ता प्रमाणपत्र परीक्षामा 77% सहभागी उत्तीर्ण भएका थिए। एसई परीक्षाको नतिजा यही साता आउने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय एसई का परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार परीक्षा नतिजा निकाल्ने अन्तिम तयारी भइरहेको छ। नतिजा सार्वजनिक गर्ने गरी काम अघि बढाएका छौं। समस्या नआए यो हप्ताभित्रै नतिजा प्रकाशन गर्नेछौं उहाँले बताउनुभयो। अहिले प्राप्ताङ्क इन्ट्री गर्ने, मिस म्याच गर्ने र टेबुलेसन गर्ने काम भइरहेको छ। गत वैशाख 20 गते परीक्षा सकिएको थियो। 2076 र 77 सालको एसई कोभिड-19 का कारण प्रभावित भएको थियो। आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा नियन्त्रण कार्यालयले नतिजा सार्वजनिक गरेको थियो। प्रदेश प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक पारित गर्दै प्रदेश नम्बर 1 प्रदेश सभाको आइतबार बसेको बैठक टुङ्गिएको छ। पूर्व निर्धारित कार्यसूची अनुसार प्रदेश सभा बजेट अधिवेशनको आइतबार बसेको बैठक सकिएको हो। बैठकमा प्रदेश नामाकरणको सवालमा दलहरू लचिलो बन्ने संकेत देखिएपछि नाम पनि प्रस्ताव हुने सम्भावना थियो। बैठकको शून्य समयमा बोल्दै प्रदेश सभा सदस्य सर्वध्वज सावा लिम्बुले नामाकरणको विषयमा अनौठो पाराले सरकारको ध्यानकर्षण समेत गराउनुभयो। प्रदेश सञ्चार माध्यम सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि उठेका प्रश्न तथा जिज्ञासाका सम्बन्धमा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले जवाफ दिनुभयो। त्यसपछि प्रदेश सरकारकी पर्यटन तथा संस्कृति मन्त्री खिनु लङवा लिम्बुले प्रदेश प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्नुभयो। प्रस्तुत विधेयक सर्वसम्मतिले पारित भएपछि आइतबारको बैठक स्थगित भएको हो। प्रदेश सभा बैठक सञ्चालन भइरहँदा सदन बाहिर भने प्रदेश नामाकरणको सवालमा व्यापक प्रदर्शन गरिरहेको छ। प्रदेशको नाम किरात राख्नुपर्ने मागसहित विभिन्न पहिचानवादी 9 वटा संघ संगठनले प्रदेश सभा भवन अगाडि साकेला नृत्य सहित संयुक्त प्रदर्शन गरेका छन्। प्रदेश सभाको अर्को बैठक भने सोमबार दिनको 1 बजेका लागि आह्वान गरिएको छ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गराएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ गठबन्धनप्रति आक्रोश व्यक्त गर्नुभएको छ। अन्तर्वस्तु र पद्धति दुवै हिसाबले गलत ढंगले सो विधेयक प्रतिनिधि सभाबाट सरकारले र सत्तारूढ गठबन्धनले पारित गराएकोमा सत्तारूढ गठबन्धनकै एक वरिष्ठ नेता श्रेष्ठले रोष प्रकट गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो विधेयक पारित गराउन नहुने विषयमा आफूले पार्टीमा राष्ट्रिय सभामा बोले पनि त्यसलाई व्यवस्था गरेर पारित गरिएको गुनासो समेत गर्नुभयो। दलहरूमा वैचारिक राजनीतिक स्खलन भएपछि यस्तो अवस्था आएको नेता श्रेष्ठले बताउनुभयो। नेता श्रेष्ठले दलहरूले तत्कालीन राजनीतिक स्वार्थ प्रेरित भएर अघि बढ्ने गरेकाले पनि मुलुकको राष्ट्रियता खतरामा पर्दै गएको दोहोर्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। आइतबार नेपाल प्राज्ञिक परिषद केन्द्रीय कार्य समितिले नेपालको वर्तमान अवस्था तथा वैकल्पिक मार्गचित्रको आवश्यकता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष लिङदेनले अहिले देशको परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावक विहीन भएको बताउनुभयो। उहाँले अहिलेको सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गर्ने लगायतका विषयहरू सामान्य विषय बनेको बताउनुभयो। अध्यक्ष लिङदेनले नेपाली जनताको चाहना विपरीत एमसीसी एसपीपी सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम भइरहेको बताउनुभयो। देशलाई माया गर्नेहरू, देशलाई दुर्घटनाबाट जोगाउन चाहनेहरू, अब हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ भन्नेहरूले अहिलेको विद्यमान जो खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट तय भएको मार्गचित्र छ, त्यसको विकल्पको लागि सबै एक ठाउँ हुनुपर्ने, त्यसको विकल्पको लागि तयार हुनुपर्ने समय आएको छ। अहिलेको राजनीतिक प्रणाली र अहिलेका राजनीतिक दलहरूबाट अब देशमा शान्ति, स्थिरता, विकास र राष्ट्रियताको मजबुतीका कुनै सम्भावनाहरू देखिँदैनन्। त्यो दूर क्षितिजसम्म परसम्म पनि कुनै सम्भावनाहरू देखिँदैन। अब यसको लागि हामीले नेतृत्वमा परिवर्तन मात्र होइन, हामीले अहिलेको राजनीतिक प्रणालीमा समेत परिवर्तन गरेर जान जरुरी छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्ट अहिलेको निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्थाबाट मात्रै देशले शान्ति, स्थिरता, विकास प्राप्त गर्न सक्छ, हाम्रो राष्ट्रियताले स्थायित्व प्राप्त गर्न सक्छ भन्ने निष्कर्षका साथ अब हाम्रो आगामी मार्गचित्र भनेको, फेरि पनि भन्छु, पूर्ण समानुपातिक संसद, जनताले सोझै चुन्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा। अब यो बाटो यो देशको समस्याको समाधान गर्छ। कारण हामी सोच विचारका साथ यो मुद्दाहरू अगाडि लगेर गइराखेका छौँ। जब देशको समस्याको समाधान नै हामीले अगाडि बढाइराखेको छौँ भने एक दिन यो बाटोमा अहिलेका ठुला भनिने राजनैतिक पार्टीहरू पनि आउनु पर्लाग्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 होइन, 2/3 पर्दैन, एउटा निश्चित संख्याको शक्ति आर्जन गर्न सक्नुपर्छ। त्यसकारण हामीले अध्यक्ष लिङदेनले आउने चुनाव
ध्वंसात्मक गतिविधि नगरी देशलाई सुबाटोमा लैजाने अवसर भएकाले राप्रपाले सारेको देश विकासको वैकल्पिक मार्गचित्र अपरिहार्य रहेको बताउनुभयो। कोरोना भाइरसको महामारी नसकिँदै विश्वमा मंकीपक्स नामक अर्को भाइरसको बढ्दो संक्रमणले धेरैको ध्यान तानेको छ। पश्चिम तथा मध्य अफ्रिकामा देखिएको मंकीपक्स भाइरस बेलायत, युरोप र अमेरिकाका 12 देशमा पुगिसकेको छ। संसारभरका 75 देशमा फैलिएपछि WHO ले मंकीपक्सलाई विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको छ। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनले मंकीपक्स संक्रमणका कारण विश्वव्यापी आपतकालको घोषणा गरेको छ। उक्त संक्रमण व्यापक रूपमा भएपछि स्वास्थ्य आपतकालको घोषणा गरिएको हो। विश्वका 75 देशमा मंकीपक्स फैलिसकेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। संगठनको आपतकालीन समितिको दोस्रो बैठकले उक्त घोषणा गरेको हो। विश्वमा हालसम्म 16,000 भन्दा बढी संक्रमण पुष्टि भइसकेको छ। यो रोगका कारण हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। यो बाहेक विश्वमा कोरोना भाइरस र पोलियो उन्मूलन सम्बन्धी अन्य 2 प्रकारका विश्वव्यापी स्वास्थ्य आपतकाल लागू छन्। छिमेकी देश भारतको दिल्लीमा पनि मंकीपक्सका नयाँ बिरामी भेटिएका छन्। दिल्लीका 31 वर्षीय पुरुषमा आइतबार मंकीपक्स संक्रमण देखिएको हो। उनमा विदेश भ्रमण गएको कुनै ट्राभल हिस्ट्री नभेटिएको जनाइएको छ। पश्चिमी दिल्लीमा उनलाई अस्पताल भर्ना गरिएको छ। यो सँगै भारतमा अहिलेसम्म मंकीपक्सका 4 जना संक्रमित भेटिएका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार मंकीपक्स एउटा दुर्लभ किसिमको रोग हो जुन मंकीपक्स नामक भाइरसका कारण हुन्छ। यो भाइरस दादुरा बेरियोला भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंशको हो जुन पहिलो पटक 1958 मा फेला पारिएको यो रोग जुनोसिस अर्थात संक्रमित जनावरबाट मान्छेमा फैलिन्छ। मंकीपक्स भाइरस पश्चिम र मध्य अफ्रिकाका केही ठाउँमा संक्रमित जंगली जनावरहरूमा पाइएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 1970 मा कंगोबाट सुरु भएको मंकीपक्स संक्रमण त्यतिबेला 10 वटा अफ्रिकी मुलुकमा फैलिएको थियो। सन् 2003 मा अफ्रिकी मुलुकहरूबाट आयातित कुकुरहरूको माध्यमबाट अमेरिकामा यो संक्रमण फैलिएको थियो। सन् 2017 मा नाइजेरियामा फैलेको मंकीपक्सबाट 172 जना संक्रमित भएका थिए। मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जंगलमा रहेका जनावरहरूको संक्रमणमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो। संक्रमित बाँदर, मुसा, लोखर्के जस्ता जनावरहरूसँग नजिक रहेका व्यक्तिहरूमा मंकीपक्स सर्ने सम्भावना उच्च रहन्छ। यी जनावरहरूको शरीरबाट निस्केका थुकका छिटा, रेल, तरल पदार्थ आदिबाट सर्ने गर्दछ। मानिसबाट मानिसमा भने थुकको छिटा, खुल्ला छाला, मुख, आँखामा भाइरस परे सर्छ। त्यस्तै संक्रमितले प्रयोग गरेका लुगा वा सामानबाट पनि सर्न सक्ने जनाइएको छ। यसको संक्रमण भएका 10 मध्ये 1 जनाको ज्यान जान सक्ने वैज्ञानिकहरूले बताएका छन्। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता र गठबन्धन टिकाउनका लागि नागरिकता विधेयक संसदबाट पारित गरिएको भन्दै आलोचना गर्नु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आइतबार प्रेस चौतारी कर्णालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले भन्नुभयो, यो सरकारको नालायकीपन हो। सत्ता र गठबन्धन टिकाउने गरिएको सम्झौता हो। विगतमा नागरिकता विधेयक रोक्ने काम माओवादी केन्द्रकै तर्फबाट भएको र प्रचण्ड भारतबाट फर्किए लगत्तै माओवादीकै अग्रसरतामा नागरिकता विधेयक पारित गरिनुले शंका पैदा गरेको पोखरेलले बताउनुभयो। नागरिकता विधेयक पारित गरेपछि असन्तुलन पैदा भएको पोखरेलको भनाइ छ। नेपाली चेलीहरूले जुन अधिकार भारतबाट प्राप्त गरेका छन् त्यो भन्दा बढी सुविधा दिने कुरा उचित होइन। महासचिव पोखरेलले भन्नुभयो, नागरिकता विधेयक विरुद्ध यही साउन 16 गते एमालेले विरोध प्रदर्शन गर्ने तयारी गरिरहेको जानकारी पनि महासचिव पोखरेलले दिनुभयो। महासचिव पोखरेलले गठबन्धन र प्रधानमन्त्रीका लागि सत्तारूढ दलका नेताहरू विदेश धाउन थालेको भन्दै यो लज्जाको विषय भएको टिप्पणी गर्नुभयो। सत्ता गठबन्धन पूर्ण रूपले असफल भएको र स्वार्थका लागि सत्ताको प्रयोग गर्ने प्रवृत्ति बढेको उहाँले दावी गर्नुभएको छ। नेपालमा थप 347 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2360 पीसीआर परीक्षणका क्रममा 303 जना र 1528 एन्टिजेन परीक्षणका क्रममा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 11956 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 95 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,68,489 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 3,177 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार।
चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति पछिको पहिलो कारोबारमा शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेर बजार हरियो भएकोमा फाइनान्स, बीमा, विकास बैंक र अन्य समूहको शेयर उच्च अङ्कले बढेको छ। आज बजारसँगै कारोबार संख्या र रकम पनि बढेको छ। 219 वटा कम्पनीका 64,23,000 किता शेयर 2 अर्ब 73 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 39 करोड 71 लाख तथा नेपाल पुनर्बीमा कम्पनी एनआईसी एसिया र अरुण काबेली हाइड्रोको 6 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भयो। आज सेन्ट्रल फाइनान्स, समृद्धि फाइनान्स र मल्टिपल पोर्ट फाइनान्सको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्न निर्यात गर्न पाउने बारे रुस र युक्रेनले महत्वपूर्ण सम्झौता गरेको एक दिनपछि रुसले युक्रेनी बन्दरगाहमा आक्रमण गरेको छ। पश्चिमी शहर ओडेसामा रुसले 2 वटा क्षेपणास्त्र प्रहार गरेको युक्रेनको सेनाले जनाएको छ। युक्रेनी हवाई सुरक्षाका प्रमुखले बन्दरगाहका अन्न भण्डारलाई नियतवश निशाना बनाएको आरोप लगाएका बीबीसीले जनाएको छ। युरोपेली संघ ईयूको विदेश नीति प्रमुख जेजुप बोरेलले यो आक्रमणले रुसले अन्तर्राष्ट्रिय कानूनलाई पुरै बेवास्ता गरेको देखिएको टिप्पणी गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले पनि आक्रमणको निन्दा गरी सम्झौताको कार्यान्वयन निकै महत्वपूर्ण हुनेमा जोड दिनुभएको छ। यसअघि रुस र युक्रेन बीच भएको सम्झौताको शर्तमा अन्न निर्यातको काम हुँदा बन्दरगाहलाई निशाना नबनाइने विषय उल्लेख छ। महिनौको युद्धपछि भएको यो सम्झौतालाई संयुक्त राष्ट्रसंघले एउटा आशाको किरणका रूपमा लिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमर जेलेन्स्कीको कार्यालयका प्रमुखले रुसले योजनाबद्ध ढंगले खाद्य संकट सिर्जना गरिरहेको आरोप लगाएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा गरिएको छ। योसेमिटी राष्ट्रिय निकुञ्ज नजिक गएको शुक्रबारदेखि लागेको डढेलो 24 घण्टा बितिसक्दा पनि नियन्त्रणमा नआएपछि आपतकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रक कहले प्रयास गरिरहेका छन्। डढेलोबाट मानवीय क्षति नहोस् भन्ने उद्देश्यले जोखिम क्षेत्रका 3000 मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ भने डढेलोका कारण 10 वटा भन्दा धेरै घर जलेर नष्ट भएका छन्। डढेलो 11,900 एकड जमिनमा फैलिसकेको छ। यसलाई अमेरिकाकै सबैभन्दा ठूलो सक्रिय डढेलो भनिएको छ। क्यालिफोर्नियाको बारुद विभागले विस्फोटक रूपमा आगो फैलिरहेकाले नियन्त्रणमा चुनौती रहेको बताएको छ। क्यालिफोर्नियाका गभर्नर गभिन न्यासोमले सुक्खासँगै गर्मी मौसमका कारण आगो फैलिएको बताउनु भएको छ। अब खेल समाचार। नेपालमा तय भएको महिला साफ च्याम्पियनशिप फुटबल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला साफ रंगशालामा गर्ने निर्णय गरेको हो। एन्फाले गठन गरेको साफ आयोजक कमिटिका संयोजक तथा एन्फाका वरिष्ठ उपाध्यक्ष वीर बहादुर खड्काले प्रतियोगिता दशरथ रंगशालामा आयोजना हुने जानकारी गराउनुभयो। महिला साफ दशरथ रंगशालामै आयोजना हुन्छ, यसबारे हामीले साफलाई जानकारी गराइसकेका छौं, उहाँले भन्नुभयो। एक हप्ता सरेको महिला साफ च्याम्पियनशिप भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनशिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। बंगलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनशिप नेपालमा गर्ने निर्णय गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बंगलादेश, मालदिव, श्रीलंका र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने सरकारको निर्णय। नेपालको पर्यटन क्षेत्रको विकासका लागि 73 बुँदे कार्ययोजना सार्वजनिक। एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै नेकपा एमालेका सांसद रावलको आपत्ति। समितिको निर्देशनलाई सरकारले व्यवस्था गरेको आरोप। मौद्रिक नीतिलाई शेयर बजारको ग्रीन सिग्नल।
नेप्से 61 अङ्कले बढ्यो 2.25 अर्ब रुपैयाँको कारोबार। अमेरिकाको क्यालिफोर्नियामा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा, जोखिम क्षेत्रका 3000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र महिला साफ च्याम्पियनसिप त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने, प्रतियोगितामा 7 देशले प्रतिस्पर्धा गर्ने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै